मार्केटिङमा कसरी प्रस्तुत हुने? सफा कपडा, सफा शरीर, स्वच्छ मन, ग्राहकको अगाडि सधैँ हँसिलो रसिलो बन्ने हुने। हाँसेर स्वागत, हाँसेर बिदाई, कहिले ग्राहकसँग नरिसाउने। रिसाउने बानी भएमा एक दिन तपाईँको पसलमा कोही पनि नआउन सक्छ। व्यापारमा बन्नुपर्छ विनम्र, शिष्ट। यस्ता व्यक्तिले एक रुपियाँको सामान 100 रुपियाँमा बेच्न सक्छन्। हाँस्नुहोस्, हँसाउनुहोस्, रमाइलो गर्नुहोस्, ग्राहकको कुरा मात्र सुन्नुहोस्। हाँसेर व्यापार गर्नुहोस्, समयको अत्यधिक सदुपयोग गर्नुहोस्। आफ्नै काममा रमाउनुहोस्, आफ्नै दुनियाँमा हाँस्नुहोस्, आफ्नै कामलाई माया गर्नुहोस्। सफलै सफल, ग्राहकको प्रशंसा गर्नु पछि नपर्नुहोस्। बेला बखतमा कोक, फेन्टा, पेप्सी, चिया, कफी खुवाउन नबिर्सनुहोस्। आफ्नो सामान धेरैभन्दा धेरै देखाउन पछि नपर्नुहोस्। घमण्डी बन्दै नबन्नुहोस्। को पस्छ घमण्डीको पसलमा? कसले सुन्छ घमण्डीको कुरा घोरमुखाको पसलमा? धेरै मान्छे यसकारण असफल हुन्छन् कि जो जीवनभरि आफ्नो काम बिजनेसभन्दा अर्काको बिजनेसमा बढी ध्यान दिन्छन्, अर्काको डाह गर्छन्। कहिले पनि झोक्राएर नबस्नुहोस्। पुराना दुःख पीडा बिर्सनुहोस्। झोक्राएर बसेकाहरूसँग कुरा गर्ने बानी नबसाल्नुहोस्। झोक्राएर बसेकाहरूसँग कुरा गर्ने कोही पनि आउँदैन। संसारका अनेकौँ धनाढ्य व्यक्तिहरू फुटपाथबाटै कडा सङ्घर्ष गरेर सफल बनेका हजारौँ उदाहरण छन्। पहिलाका सुकुम्बासी अहिले हुकुम्बासी बनेका छन् भने पहिलाका हुकुम्बासी अहिले सुकुम्बासी पनि बनेका छन्। प्रयास गर्नुहोस्, तपाईँ पनि एक दिन पक्कै त्यहाँ पुग्न सक्नुहुन्छ।